नमस्कार, स्वागत छ। आज हामी कुरा गर्न लागिरहेका छौँ भुन्टी कान्छी जस्ता सिरियलमा अभिनय गरी सयौँ दर्शकहरूको मन जित्न सफल अथवा दर्शकहरूको मनमुटुमा बस्न सफल एक कलाकार सुकुमाया भुन्टी र कान्छी नामले लोकप्रिय आशा खड्काज्यूको बारेमा। यस भिडियोमा हामी आशा खड्काज्यूको बारेमा वर्णन गर्नेछौँ। यदि तपाईँ पनि आशा खड्काज्यूको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट गर्नुहोला र तपाईँलाई आशा खड्काज्यूको कुन सिरियल मनपर्छ त्यो पनि कमेन्ट गर्दै गर्नुहोला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई एक लाइक गर्नुहोला। आशा खड्काज्यूको बारेमा वर्णन गर्दै गर्दाखेरि यो भिडियो मात्र एउटा जानकारी र मनोरञ्जनको लागि मात्रै हुनेछ र त्यही आधारले तपाईँहरूले पनि कमेन्ट गर्दै गर्नुहोला। र आशा खड्काज्यूको जन्म 1994 मे 22 तारिखको दोलखा जिल्लामा जन्मिनु भएको हो। हाल चाहिँ उहाँ काठमाडौँ बस्दै आउनुभएको छ। उहाँ एक नेपाली नागरिक हुनुहुन्छ। त्यस्तै गरी आशा खड्काज्यूको फिजिकल स्टेटसको कुरा गर्दाखेरि उहाँको हाइट भने 5.3 इन्च रहेको छ र उहाँको हेयर कलर अथवा हेयर आई कलर चाहिँ ओरिजिनल्ली ब्ल्याक नै रहेको छ। त्यस्तै गरी आशा खड्काज्यूको एजुकेसनको कुरा गर्दाखेरि उहाँ अन्डर एसएलसी उहाँले पढ्नु भएको छ। आशा खड्काज्यूको फ्यामिलीको कुरा गर्दाखेरि उहाँको परिवारमा बुवा र दुई आमा हुनुहुन्छ, जसमा एकजना दिदी र कान्छी आमापट्टिबाट 3 बहिनी र 2 भाइ रहेको छ। साधारण परिवारमा हुर्किएकी आशा खड्का उहाँ आफ्नो घर परिवारबाट निकालिनु परेको थियो। केही समय असमझदारीता, केही बाध्यता अथवा केही समस्याको कारणले आशा खड्का उसकी आमासँग घरबाट निस्किनु परेको थियो, जसले गर्दा आशा खड्काले आफ्नो पढाइलाई निरन्तरता दिन सकेन। त्यसपछि आशा खड्का र उहाँकी आमा गाउँ छोडेर सहर आउनु भएको थियो। आशा खड्का सानैबाट टिभी सिरियलमा निकै रुचि राख्नुहुन्थ्यो। त्यसरी नै उहाँले आफ्नो पहिलो सिरियल रुसानी माफ होस् भन्नेमा मौका पाउनुभएको र त्यसबाट आफ्नो कलाकारिताको करियर सुरु गर्नुभएको हो। त्यसपछि उहाँले आफ्नै कन्सेप्ट, आफ्नै डाइरेक्सनमा भुन्टी र कान्छी सिरियल निर्माण गर्नुभएको थियो, जुन अहिले हाल लोकप्रिय, निकै नै लोकप्रिय छ। उक्त सिरियलमा कान्छी भुन्टी सुकुमाया नामले चर्चित लोकप्रिय हुनुभएको आशा खड्का। उहाँले यो सिरियल बाहेक अन्य विभिन्न सिरियलमा पनि आबद्ध हुनुहुन्छ। यसरी नै कान्छी सुकुमाया अथवा आशा खड्काको करियर चलिरहेको छ। आशा खड्का प्रोफेसनली एक एक्टर्स, डिरेक्टर, प्रड्युसर हुनुहुन्छ। उहाँको महिनाको इन्कमको कुरा गर्ने हो भने करिब 1 लाखदेखि 3 लाखसम्म औसतमा कमाउनुहुन्छ। यो त थियो आशा खड्का वा कान्छी भुन्टी सुकुमायाको बारेमा छोटो जानकारी। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र यदि तपाईँ कान्छीको ठुलो फ्यान हुनुहुन्छ भने एउटा कमेन्ट, मिठो कमेन्ट छोड्नुहोला। धन्यवाद।